राष्ट्रिय सभा उपाध्यक्षमा उर्मिला अर्याल निर्विरोध निर्वाचित। नागरिकता लगायत विधेयक संसदमा लैजाने बारे दलहरूबीच समझदारी। रविले निष्फिक्री बोलेको गोकुल बास्कोटाको टिप्पणी। राष्ट्रसभाका निवर्तमान मन्त्रीको पत्रकार सम्मेलन रोकियो। राष्ट्रिय सहमतिको वातावरण बन्दै गइरहेको नारायण काजी श्रेष्ठको दाबी। सरकारी वकिलको सेवा सुविधाका लागि छुट्टै कानून बनाउनु पर्ने प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। राष्ट्रपतिले माघ 27 मा संसदमा विशेष सम्बोधन गर्दै रवि लामिछानेमाथि जाँच गर्न भीम रावलको प्रस्ताव। कैलालीमा रवि लामिछानेका समर्थकले जलाए कान्तिपुर पत्रिका। बाँकेमा थपिँदै दादुरा संक्रमित 7 पालिकामा 317 बाल बालिकामा संक्रमण। सालनाल सहित नवजात शिशु जंगलमा मृत फेला। चर्चित पाकिस्तानी क्रिकेटरले भेटे सन्दीप लामिछानेलाई। टर्की भूकम्पमा ज्यान गुमाउनेको संख्या 200 नाग्यो। दर्शकबिन नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज माघ 23 गते सोमबार। विशेष गरी देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर, विभिन्न नेताहरूको भनाई, विशेष गरी देशको पछिल्लो अवस्था के कस्तो रहेको छ त यस बारेमा जानकारी दिनेछौँ। लगायत आज दिनैभरिका अपडेटहरू लिएर यहाँ सामु उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। राष्ट्रिय सभा उपाध्यक्षमा निर्विरोध निर्वाचित भएकी उर्मिलाको प्रसङ्गबाट। राष्ट्रिय सभा उपाध्यक्षमा उर्मिला अर्याल निर्विरोध चयन भएकी छिन्। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमलिसिनाले उपाध्यक्षमा एकल उम्मेदवारी परेकाले अर्याल निर्विरोध निर्वाचित भएको सदनलाई जानकारी गराएका हुन्। नेपाली कांग्रेसले उपाध्यक्षमा उम्मेदवारी नदिएपछि सत्ता गठबन्धनबाट नेकपा माओवादी केन्द्रकी अर्याल निर्विरोध निर्वाचित भएकी हुन्। राष्ट्रिय सभाको उपाध्यक्ष पदका लागि आइतबार तोकिएको समयमा एकमात्र उम्मेदवारको प्रस्ताव दर्ता भएको थियो। अर्यालको प्रस्तावकमा माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठ र समर्थकमा एमाले नेता देवेन्द्र दाहाल र स्वतन्त्र सांसद भीमलाल देवकोटा रहेका छन्। लामो समयसम्म नेकपा एमालेमा रहेकी अर्यालले दोस्रो संविधान सभा निर्वाचन अघि माओवादी केन्द्रमा प्रवेश गरेकी थिइन्। राष्ट्रिय सभामा उनी मध्य प्रदेशबाट सदस्यमा निर्वाचित भएकी हुन्। राष्ट्रिय सभाकी तत्कालीन उपाध्यक्ष शशिकला दाहालको सांसद पदको कार्यकाल सकिएपछि करिब 1 वर्षदेखि उक्त पद खाली नै रहेको थियो। नागरिकता संक्रमणकालीन न्याय, विकास तथा सुशासनसँग सम्बन्धित विधेयक संसदमा लैजाने बारे प्रधानमन्त्री पुष्पकमल दाहालले बोलाएको राजनीतिका दलका नेता र सचेतकहरूको बैठकमा समझदारी बनेको छ। प्रधानमन्त्री दाहालले सोमबार बिहान बालुवाटारमा संसदको बिजनेस र विधेयक अगाडि बढाउने बारे संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका प्रमुख सचेतक र नेताहरूसँग छलफल गरेका थिए। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले संसदलाई व्यवस्थित गर्ने र विधेयक अगाडि बढाउने विषयमा छलफल भएको जानकारी दिएका छन्। सदनलाई कसरी व्यवस्थित बनाउने भनेर प्रधानमन्त्रीले प्रमुख सचेतक र नेताहरूको बैठक बोलाएका थिए। प्रमुख सचेतकहरू मुख्य सचिव, कानून सचिव, प्रधानमन्त्री कार्यालयको कानून महाशाखाको सचिव, स्वतन्त्र सांसद पनि रहेका थिए। उनका अनुसार अब विधेयकहरूलाई सदनको बिजनेसमा अगाडि बढाउने समझदारी भएको छ। शान्ति प्रक्रियासँग सम्बन्धित विधेयक, जनजीविका सुशासनसँग सम्बन्धित विधेयकलाई संसदमा लैजाने समझदारी भएको छ। प्रधानमन्त्री दाहालको सचिवालयले राजनीतिक दलका सचेतकहरूसँगको बैठकमा विकास, सुशासन, संक्रमणकालीन न्याय, शिक्षा, स्वास्थ्य, नागरिकता लगायतका विषयमा तयार भएका विधेयकहरू सदनमा लैजाने बारे समझदारी भएको जानकारी दिएका छन्। जनसरोकारसँग प्रत्यक्ष जोडिएका सुशासन र विकासका लागि आवश्यक कानून निर्माणका लागि सरकारले सदनमा छलफलका लागि विधेयक प्रस्तुत गर्ने विषयमा आज छलफल भएको सचिवालयले जानकारी दिएको छ। राष्ट्रिय सभाबाट प्रतिनिधि सभामा पठाउनु पर्ने विधेयक संसद अन्त्य भएकाले निष्क्रिय भएका विधेयकलाई पनि अगाडि बढाउने विषयमा छलफल भएको प्रमुख सचेतक पाण्डेले जानकारी दिएका छन्। एमाले नेता तथा सांसद गोकुल बास्कोटाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले हिजो दिएको अभिव्यक्ति प्रति समर्थन जनाएका छन्। रविले निष्फिक्री बोलेको उनको टिप्पणी रहेको छ। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै बास्कोटाले सो टिप्पणी गरेका छन्। रविको अभिव्यक्तिको प्रतिरक्षा र जवाबदेहिता अरूको काम भएको उनले बताएका छन्। प्रश्न उठेपछि दागा धर्नु भन्दा जवाब नै दिनु राम्रो हो, बास्कोटाले भनेका छन्। हिजोको पत्रकार सम्मेलनमा रविले नेता बास्कोटाको पनि नाम लिएका थिए। नेपाली मिडियाको गलत रवैया विरुद्ध बोल्न सक्ने एकमात्र नेताका रूपमा उनलाई चित्रण गरेका थिए।
राष्ट्रिय स्वतन्त्र पार्टीका निवर्तमान 3 मन्त्रीले गर्न लागिएको पत्रकार सम्मेलन रोकिएको छ। सोमबार केन्द्रीय कार्यालय वसुन्धरामा पत्रकार सम्मेलन गर्ने पूर्व निर्धारित कार्यक्रम रोकिएको हो। पत्रकार स्थगित गर्नुको कारण भने खुलाइएको छैन। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्याल, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री शिशिर खनाल र स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री डाक्टर तोसीमा कार्कीले पत्रकार सम्मेलन गर्न लागेका थिए। राजसपाले सरकारबाट बाहिरिने निर्णय आइतबार गरेको थियो। पार्टीले निर्णय गरेपछि आइतबार साँझ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मन्त्रीहरूले राजीनामा बुझाएका थिए। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष तथा उपप्रधान एवं भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठले राष्ट्रिय सहमति अहिलेको आवश्यकता भएको बताएका छन्। सोमबार राष्ट्रिय सभाको बैठकमा बोल्दै उनले सत्ता पक्ष र प्रतिपक्ष मिलेर जानुपर्ने बताए। उनले भने राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै सामाजिक न्याय सहितको समृद्धिको अभियानलाई त्यसलाई गुणात्मक फड्को दिशामा पुर्याउन सबै राजनीतिक पार्टीहरू मिलेर राष्ट्रिय सहमतिको वातावरण सिर्जना गर्दै जानुपर्ने भएकोमा त्यसको बोध सबैबाट हुँदै गएको अनुभूति गराएको छ। उनले प्रतिनिधि सभापति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिँदा पनि राष्ट्रिय सहमतिको सन्देश गएको धारणा राखेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारी वकिल र महान्यायाधिवक्ता कार्यालय मातहतमा रहने कर्मचारीको पारिश्रमिक सेवा सुविधाका लागि छुट्टै कानून आवश्यक रहेको बताएका छन्। सोमबार महान्यायाधिवक्ता कार्यालयमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले कर्मचारी र सरकारी वकिलका लागि छुट्टै कानून बनाउन सरकारले पहल गर्ने बताएका छन्। संविधानमा व्यवस्था गरिएको भए पनि संवैधानिक व्यवस्था अनुसार छुट्टै कानून बन्न नसकेको प्रचण्डको भनाइ रहेको छ। प्रचण्डले सक्षम र व्यावसायिक वकिलका लागि नयाँ कानून आवश्यक रहेको पनि जिकिर गरेका छन्। सरकारी वकिलको व्यवसायिक कार्यालय हृदयगन गर्दै सरकारी वकिल र महान्यायाधिवक्ताको मातहतमा रहने अन्य कर्मचारीको पारिश्रमिक सुविधा र सेवाका अन्य शर्त सम्बन्धी छुट्टै कानून निर्माण गर्ने विषयमा नेपालको संविधानको धारा 161 मा व्यवस्था गरिएको छ। सो संवैधानिक व्यवस्था बमोजिम हालसम्म छुट्टै कानून बन्न सकेको छैन। प्रधानमन्त्रीले भने सक्षम र व्यावसायिक सरकारी वकिलका लागि सरकारी वकिल र महान्यायाधिवक्ताको मातहतमा रहने अन्य कर्मचारीको पारिश्रमिक सुविधा र सेवाको अन्य शर्त सम्बन्धी छुट्टै कानूनको आवश्यकता रहेकाले सो कानून बनाउन नेपाल सरकारले आवश्यक पहल गर्नेछ। सरकारबाट सम्पादन गरिएका कार्य उप अदालतमा प्रतिरक्षा गर्ने विषयमा समन्वय गर्नका लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सरकारी वकिलको इकाइ र दरबन्दी कायम गर्न जरुरी रहेको पनि प्रधानमन्त्री दाहालको भनाइ रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई विशेष सम्बोधन गर्ने भएकी छिन्। राष्ट्रपतिको 2 कार्यकाल सकिन लाग्दा राष्ट्रपति भण्डारीले दुवै सदनलाई संयुक्त रूपमा विशेष सम्बोधन गर्ने भएकी हुन्। उनको उक्त सम्बोधनलाई विदायी सम्बोधनका रूपमा पनि हेरिएको छ। निर्वाचन आयोगले आगामी फागुन 25 गते राष्ट्रपतिको निर्वाचन गर्ने घोषणा गरेकाले यसलाई विदायी सम्बोधन भनिएको छ। राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यका अनुसार नेपालको संविधानको धारा 95 बमोजिम माघ 27 गते दिउँसो 3 बजे बस्ने बैठकलाई राष्ट्रपति भण्डारीले सम्बोधन गर्ने बताइएको छ। नेकपा एमालेका नेता भीम रावलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि छानबिन गर्न माग गरेका छन्। लामिछानेले हिजो आइतबार पत्रकार सम्मेलन गरेर दिएको अभिव्यक्तिप्रति असन्तुष्ट जनाएका छन्। नेता रावलले ट्विटरमा लेखेका छन्, राजनीतिक सिद्धान्त मूल्य मर्यादामा विश्वास गर्ने, देश जनताप्रति इमान्दार, तथ्यबाट सत्य खोज्ने राजनीतिक कर्मीले आरोपको तथ्यगत खण्डन गर्छ, आलोचना सुन्छ। राजनीतिक कर्मीले आरोपको तथ्यगत खण्डन गर्ने उल्लेख गर्दै गाली गोलोजमा नउत्रने उनको भनाइ रहेको छ। सत्य तथ्य औलाउने र गल्तीको आलोचना गर्ने लोकतान्त्रिक मान्यतालाई मानिन्छ। गाली गोलोजमा उत्रिन हुँदैन। यस कसीमा रवि लामिछानेको जाँच गर्न उनले आग्रह गरेका छन्। पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध समाचार लेखेको भन्दै उनका समर्थकले कैलालीमा कान्तिपुर पत्रिका जलाएका छन्। केही समर्थकहरूले आज बिहानै कैलालीको सुखर चोकमा पत्रिका जलाएका छन्। उनीहरूले कान्तिपुर पत्रिका श्रृङ्खलाबद्ध रूपमा रविको छवि बिगार्न लागेको आरोप समेत लगाएका छन्। हिजो पत्रकार सम्मेलनमा लामिछानेले आफूहरू विरुद्ध 12 भाइ लागिरहेको अभिव्यक्ति दिएका थिए। कान्तिपुर पत्रिकाका मालिक आफू विरुद्ध थनिएको अभिव्यक्ति दिएको भोलिपल्ट युवाहरूले पत्रिका जलाएका छन्।
बाँकेमा पुस 12 गतेदेखि फैलिएको दाधुरा अझै पूर्ण रूपमा नियन्त्रणमा आउन सकेको छैन। समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म संक्रमित बालबालिकाको संख्या 317 पुगेको स्वास्थ्य कार्यालय बाँकेको तथ्याङ्कमा उल्लेख गरिएको छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका, खजुरा गाउँपालिका, नरैनापुर गाउँपालिका, डुडुवा गाउँपालिका र कोहलपुर नगरपालिका, राप्ती सोनारी गाउँपालिका, बैजनाथ गाउँपालिका गरी 36 वटा वडा दादुरा प्रभावित भएका छन्। हालसम्म संक्रमित भएका मध्ये 301 जना निको भइसकेको र 15 जना होम आइसोलेसनमा रहेको र 1 जनाको मृत्यु भएको कार्यालयले जानकारी दिएको छ। जिल्लाका सबै ठाउँमा संक्रमण तीव्र रूपमा फैलिएपछि बाँकेमा 6 महिनादेखि 15 वर्ष मुनिकालाई दादुरा रुबेला विरुद्धको खोप दिएको छ। आइतबारसम्म 8 पालिकामा 1,53,000लाई खोप दिएको कार्यालयले जानकारी दिएको छ। दाङको तुलसीपुरमा सालनाल सहितको नवजात शिशु जंगलमा फालिएको अवस्थामा मृत फेला परेको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 स्थित नवदुर्गा सामुदायिक जंगल भित्र सालनाल सहितको नवजात शिशु जन्मने बित्तिकै फालिएको अवस्थामा फेला परेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक पर्वत केसीले जानकारी दिएका छन्। स्थानीय महिला दाउरा खोज्न जंगल गएको समयमा आइतबार दिउँसो नवजात शिशु फालेको देखेपछि उनीहरूले प्रहरीलाई खबर गरेका थिए। कसैले जन्मन साथै बच्चा फालेर हिँडेको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। कसैले बच्चा जन्मिन साथ जंगलमा लगेर फालेको जस्तो देखिएको छ। प्रवक्ता केसीले भने स्थानीय स्तरमा अनुसन्धान जारी रहेको छ। 2-3 दिन अगाडि बच्चा कसैले जंगलमा लगेर फालेको हुन सक्ने अनुमान प्रहरीले गरेको छ। जंगलमा मृत फेला परेको शिशुको सब पोस्टमार्टमका लागि राप्ती प्रादेशिक अस्पताल पठाइएको प्रहरीले जानकारी दिएको छ। पाकिस्तानी राष्ट्रिय क्रिकेट टिमका ओपनिङ ब्याट्सम्यान मोहम्मद रिजवान नेपाल आएर क्रिकेटर सन्दीप लामिछानेसँग भेट गरेका छन्। नेपाली टिमलाई राखिएको होटेलमा रिजवान र सन्दीप बीच भेटवार्ता भएको हो। स्रोतका अनुसार टिम म्यानेजर तलहा मोहम्मदलाई लिएर रिजवान आइतबार नेपाल आएका थिए। सन्दीपलाई भेटेपछि उनीहरू आज 12 बजे स्वदेश फर्कने कार्यक्रम रहेको थियो। रिजवानले सन्दीपलाई आफूलाई मानसिक रूपमा बलियो बनाउन सल्लाह दिएका छन्। सन्दीपलाई मनोबल कमजोर नबनाउन र सत्यमा विश्वास राख्न उनीहरूले सल्लाह दिएको स्रोतले जानकारी दिएको छ। पाकिस्तानदेखि आएर उनीहरूले भेट्दा सन्दीप खुसी देखिएका छन्। अर्का क्रिकेटर सलाहले भने यसअघि जेलमा पनि सन्दीपलाई भेटेका थिए। सुन्दरा स्थित केन्द्रीय कारागारमा रहँदा उनले सन्दीपलाई भेटेर गएको स्रोतको भनाइरहेको छ। सलाहले नै रिजवानलाई लिएर आएका हुन्। सन्दीपले अधिकांश अन्तर्राष्ट्रिय फ्रेन्चाइजहरूमा खेलेका कारण विश्वका धेरै क्रिकेटरहरूसँग उनको दोस्ती रहेको छ। पाकिस्तानी लिगमा खेल्दा रिजवानसँग उनको सम्बन्ध भएको थियो। रिजवान अहिले T20 क्रिकेटमा सर्वाधिक सफल ब्याट्सम्यान पर्छन्। उनी विश्व वरियतामा दोस्रो स्थानमा रहेका छन्। टर्कीमा सोमबार बिहानै आएको 7.8 म्याग्निच्युडको भूकम्पमा परि अहिलेसम्म 200 भन्दा बढी मानिसले ज्यान गुमाएका छन्। समाचार संस्था एपीका अनुसार भूकम्पले टर्की सहित सिरिया, लेबनान र इजरायलमा समेत क्षति पुर्याएको छ। मृतकको संख्या अझै बढ्न सक्ने बताइएको छ। सयौं मानिसहरू घाइते भएका छन्। सबैभन्दा धेरै क्षति टर्की र सिरियामा भएको छ। त्यहाँ सयौं घरहरू भत्किएका छन्। टर्कीको आन्तरिक मामिला मन्त्रालयका अनुसार 10 वटा शहरमा भूकम्पले क्षति पुर्याएको छ। लगातार आइरहेको परकम्पले घरभित्र पुरिएका मानिसहरूको खोजी कार्यमा कठिनाई भएको छ। अहिलेसम्म 20 भन्दा बढी परकम्प आइरहेको बताइएको छ। तीमध्ये एउटा परकम्प 6.6 म्याग्निच्युडको रहेको थियो। स्थानीय समय अनुसार आज बिहान 4:17 सिरियाको सीमा नजिकै दक्षिणी टर्कीमा केन्द्रबिन्दु बनाएर भूकम्प गएको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।